र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरुको लागि मैले जुन यो OWDC भन्ने गर्छ त्यो OWDC कसरी बनाउने, यानी कि OWDC भनेको कस्तो खाले भन्दाखेरि तपाईहरुलाई ठ्याक्कै भन्नुपर्दा यसले चाहिँ जति पनि माटोमा भएको मल छ, जस्तो यतातिर कुनै एउटा बिरुवा मैले तपाईहरुलाई देखाउन खोजिरहेको छु। यो बिरुवामा वरिपरि यसरी चाहिँ नकुइएको, यसरी नसडेको, बिरुवाले नलिएको जुन मल छ त्यो मललाई चाहिँ सजिलैसँग चाहिँ के गरेर कुइयाएर, यानी कि सजिलैसँग बिरुवाले लिन सक्ने एउटा माध्यम बनाइदिने काम गर्छ। त्यो कुनै पनि मल भनेर मल पनि होइन, त्यो मात्र के हो त एउटा एजेन्ट हो जुन माटोमा भएको न्युट्रिसन्स हुन्छ, माटोमा भएको तत्त्व हुन्छ, त्यो तत्त्वलाई रुखसम्म बिरुवासम्म पुर्याउने काम चाहिँ एउटा गर्ने गर्छ। त्यही चीज घरमै कसरी बनाउन सकिन्छ भनेर त्यो कुरा भन्दैछु। र सबैभन्दा पहिला चाहिँ हामीले 200 लिटर जति पानी लिएका छौं। 200 लिटर पानीको लागि चाहिँ सुरुमा चाहिन्छ हामीलाई यो भेली पनि भनेर भन्ने गर्छ, गुण पनि भनेर भन्ने गर्छ, सक्खर पनि भनेर भन्ने गर्छ। र यो सजिलैसँग किराना पसलहरुमा हजुरहरुले चाहिँ खरिद गर्न सक्नुहुन्छ। 100 लिटर पानी छ भने 1 किलो, 200 लिटर पानी छ भने 2 किलो। यसलाई चाहिँ अब हामीले भिजाउँछौं र यतापट्टि चाहिँ लगभग 200 लिटर पानी चाहिँ हामीले रेडी पारेर राखेका छौं यो ड्रममा। अनि मैले भन्दैछु हजुरहरुलाई, अब जुन यो भेली छ यो भेलीलाई चाहिँ हामीले पुरै लिक्विड बनाउँदै छौं, यानी कि झोल बनाएर त्यो पानीमा चाहिँ मिसाउँछौं। मिसाउने तरिका पनि म देखाउँछु, झोल बनाएको पनि मैले हजुरहरुलाई देखाउँछु। मजाले एकदम लिक्विड फर्ममा चाहिँ बनाउनु पर्ने हुन्छ, घुल्ने खालको बनाउनु पर्ने हुन्छ। यो भेलीलाई चाहिँ सकेसम्म हामीले मसिनो गरेर फोडिसकेपछि हजुरहरुलाई मैले देखाउँदैछु। यी मजाले यो लेदो जस्तो बनाइदिने हुन्छ, अथवा सिधा राखिदाखेरि के हुन्छ भने यसको जति पनि त्यो पग्लेको हुन्छ त्यो पग्लेको भाग तलपट्टि गएर बस्दिने गर्छ। त्यही भएर यसलाई चाहिँ यसरी पहिला सुरु मसिनो गरेर चाहिँ एकदम फोड्नु पर्ने हुन्छ, जुन मैले हजुरहरुलाई देखाइरहेको छु। हेर्न सक्नुहुन्छ यो जुन यो झोल छ, यो झोललाई हामीले यसैमा जुन यो पानी छ त्यो पानीमा चाहिँ मिसाइदिन्छौँ। र यसरी जुन बाँकी रहेको यो चीज छ, यो चीजलाई पनि हामीले बिस्तारै एउटा दुईटा गर्दै यसरी पगालेर यही मजाले छोडिदिन सक्छौँ। यसरी यो चाहिँ जुन हामीले अब यसमा ब्याक्टेरिया छोड्छौँ, जुन OWDC को एजेन्ट छोड्छौँ, त्यो एजेन्टको लागि चाहिँ यो खानेकुराको चाहिँ काम गर्ने गर्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ 200 लिटर पानीमा हामीले यो सब चीज चाहिँ मिसाइदिँदैछौँ। हेर्न सक्नुहुन्छ यहाँनिर यसमा पुरै मिसाइदिनु होला हजुरहरुले पनि। र यो बनिसकेपछि तयार भएपछि राखेर पनि मैले हजुरहरुलाई देखाउने छु। अहिले चाहिँ यो बनाउने प्रोसेसमा छौं हामी। मजाले यसलाई घोल दिनुपर्ने हुन्छ। र यहाँनिर मदर कल्चर भनेर भन्ने गर्छ, OWDC को मदर कल्चर। यो मदर कल्चर चाहिँ एकदम सुन्दाखेरि जाँड जस्तो चाहिँ बसाउने गर्छ। यसलाई चाहिँ अब हामीले यसरी यसमा मिसाइदियौं, जुन चाहिँ आज मिसाउँदाखेरि मैले हजुरहरुलाई यसरी फुल देखाएको छु। यसरी मिसाइदिसकेपछि अब यसलाई चलाइदिदा पनि हुन्छ, तर सुरुको चाहिँ 7 दिनसम्म चाहिँ नचलाइदिदा पनि खासै फरक पर्दैन। तर अब चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने, र यो चलाउँदाखेरि अब यसमा जस्तो निकाल्दाखेरि डाइरेक्ट बाल्टी उभाएर निकाल्दिने हैन, यो चलाउँदाखेरि डाइरेक्ट फलामको तत्त्वहरु चाहिँ अब यसमा पार्न हुन्न। हेर्न सक्नुहुन्छ अब यसलाई चलाउँदाखेरि जहिले पनि काठ युज गरेर यसरी चाहिँ चलाइदिएपछि सकेसम्म राख्दाखेरि शीतल ठाउँमा राख्नु होला। र यसको काम मैले अगाडि पनि भनिसके र पछि पनि मैले भन्ने छु। हेर्न सक्नुहुन्छ अब यसलाई चाहिँ मजाले यही माथि यसको ढक्कन छ, ढक्कनले ढाकिदिदा पनि फरक पर्दैन। यसरी ढक्कनले ढाकेर राखिदिने। अब यो निकाल्दाखेरि यसमा फलाम पर्नु हुँदैन। र यसरी चाहिँ सुरुमा चाहिँ अब 7 दिनपछि चाहिँ फेरि हामीले यसलाई हेर्छौं। त्यसपछिको प्रोसेस पनि मैले देखाउँछु। 7 दिनदेखि 12 दिनदेखि चाहिँ हामीले यसलाई युज गर्न सक्छौं। अब अर्को भिडियोमा चाहिँ आउने छु है त म यो अरु बाँकी अंश लिएर।